नमस्ते, म चिरञ्जीवी गुरागाई म्याथ्स ट्र्याक्टर एजुकेसनलमा स्वागत छ। आज म बिजनेस म्याथको क्यालकुलस पार्ट अन्तर्गत डेरिभेटिभको म्याक्सिमम एन्ड मिनिमम एप्लिकेसन अफ डेरिभेटिभ चेप्टर अन्तर्गत म्याक्सिमम एन्ड मिनिमम अथवा म्याक्सिमा एन्ड मिनिमा भन्ने टपिक्स लिएर आएको छु। आखिर यो म्याक्सिमा मिनिमा के हो, यो कसरी पत्ता लगाउने, यसमा के कुराहरू लुकेका हुन्छन्, जस्तो म यसको वान बाई वान डिटेल तपाईहरुलाई प्रस्तुत गर्न गइरहेको छु। अब जबसम्म कन्सेप्ट क्लियर हुँदैन तबसम्म हामी प्रब्लम सल्भ गर्न सक्दैनौँ। त्यही भएर म सुरुमा एक गरेर म म्याक्सिमा मिनिमा भनेको के हो त्यो बताउन गइरहेको छु। एउटा ग्राफ लियौं। सपोज यो के हो त एउटा ग्राफ हो। यसमा म एउटा कुनै इन्टरभल लिएँ, सपोज यो ए र यो बी। ल यो इन्टरभल एउटा ओपन इन्टरभल हो ए र बी। यो इन्टरभलमा रहेर के गरौँ भन्दा हामी म्याक्सिमम अथवा मिनिमम भ्यालु हेरौँ। अब यो ग्राफमा हामीले ग्राफबाट हेर्ने हो भने के देख्छौँ भन्दा सबैभन्दा म्याक्सिमम भ्यालु कहाँ छ भन्दा यो यहाँनेरि छ। सबैभन्दा उच्च स्थानमा रहेको पोइन्ट यो हो भनेपछि यसले यो x इक्वल टु c भन्ने पोइन्टमा चाहिँ सबैभन्दा के छ म्याक्सिमम भ्यालु छ। र यो यहाँ एउटा पोइन्ट लिने हो भने यो सपोज x इक्वल टु c ड्यासले यो c ड्यास भन्ने पोइन्टमा चाहिँ के छ एकदम तल, सबैभन्दा तल छ। ग्राफको सबैभन्दा तल्लो सीमा अथवा तल्लो पोइन्ट यो x इक्वल टु c मा छ भने c ड्यासमा छ भने x इक्वल टु c मा चाहिँ सबैभन्दा के छ त माथि टप पोइन्ट छ। अब यो x इक्वल टु c ले दिने भ्यालुलाई हामी fc भन्छौँ भने यो f इक्वल टु c ड्यास ले दिने भ्यालुलाई चाहिँ fc ड्यास भन्छौँ। अब यहाँ हेर्नुस् है त, यो कुनै दुईटा इन्टरभलको बीचमा, जस्तो ए र बी यो एउटा इन्टरभल हो, यो बीचमा दुईटा कुनै पोइन्ट सी र सी ड्यास छ। यो सी मा सबैभन्दा म्याक्सिमम पोइन्ट छ भने यो सी ड्यासमा अथवा C1 मा चाहिँ के छ त सबैभन्दा सानो अथवा मिनिमम भ्यालु छ। त्यही भएर यो x इक्वल टु c लाई हामीले के भन्छौँ भन्दा लोकल मिनिमा भन्छौँ। यो x इक्वल टु c लाई के भन्छौँ लोकल मिनिमा। याद गर्नुस् मिनिमा भनेको भ्यालु होइन, पोइन्ट हो। x को भ्यालु जति राख्दा त्यसले मिनिमम फंक्सनमा मिनिमम भ्यालु दिन्छ, त्यो x इक्वल टु दैट पोइन्ट इज द मिनिमा। सुन्नुस् है त, म्याक्सिमा अथवा मिनिमा भनेको कुनै पोइन्ट हो, x इक्वल टु समथिङ पोइन्ट हो जसले चाहिँ के दिन्छ मिनिमम अथवा म्याक्सिमम भ्यालु दिन्छ। जुन कुरो फंक्सनमा राख्दा दिने फंक्सनको भ्यालु, फंक्सनल भ्यालु चाहिँ के हुन्छ म्याक्सिमम अथवा मिनिमम हुन्छ। जस्तो यहाँ हेर्नुस् त x इक्वल टु c मा चाहिँ सबैभन्दा म्याक्सिमम भ्यालु छ, त्यही भएर यो x इक्वल टु c चाहिँ के हो त भन्दा मिनिमा। यसलाई चाहिँ हामी के भन्छौँ लोकल मिनिमा। यसलाई हामी के भन्छौँ लोकल म्याक्सिमा। यसलाई हामी लोकल म्याक्सिमा जुन x को जुन पोइन्टमा, यो x अथवा डोमेनको जुन पोइन्टमा, यो डोमेन भनेर बुझ्दा नि हुन्छ, डोमेनको जुन पोइन्टमा फंक्सनले सबैभन्दा बढी भ्यालु दिन्छ त्यो पोइन्टलाई, x को त्यो पोइन्टलाई हामी के भन्छौँ लोकल म्याक्सिमा भन्छौँ। र x को अथवा डोमेनको जुन भ्यालुले सबैभन्दा फंक्सनल भ्यालु मिनिमम दिन्छ, जस्तो fc भनेको त यो के हो त भन्दा हामीले अगाडि पनि पढिसकेका छौँ, यो फंक्सनल भ्यालु हो अथवा फंक्सनको भ्यालु हो। यो फंक्सनमा चाहिँ x इक्वल टु c1 ले चाहिँ के भयो दियो त भन्दा सबैभन्दा मिनिमम भ्यालु दियो। त्यही भएर यो x इक्वल टु c1 चाहिँ लोकल मिनिमा हो भने x इक्वल टु c मा चाहिँ सबैभन्दा हाईएस्ट
फङ्सनल भ्यालु छ त्यस्तो अवस्थामा चाहिँ यो x = c यो पोइन्टलाई चाहिँ हामी के भन्छौँ लोकल म्याक्सिमा भन्छौँ। यो x = c लोकल म्याक्सिमा हो भने x = c1 चाहिँ हाम्रो के हो त लोकल मिनिमा हो। अब तपाईले याद गर्नुपर्ने x = c भनेपछि लोकल म्याक्सिमा हो भने यसले दिने भ्यालु यो याफसी लाई चाहिँ हामी के भन्छौँ भन्दा लोकल म्याक्सिमम भ्यालु र यो लोकल मिनिमाले दिने यो याफसी1 को भ्यालुलाई चाहिँ हामी यसलाई चाहिँ के भन्छौँ भन्दा लोकल मिनिमम भ्यालु भन्छ। सधैँ याद गर्नुहोस् मिनिमा र म्याक्सिमा भन्नु र मिनिमम भ्यालु र म्याक्सिमम भ्यालु भन्ने कुरो के हो त फरक हो। मिनिमा अथवा म्याक्सिमा भनेको एउटा डोमेनका सर्टेन कुनै पोइन्टहरू हुन् भने म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु भनेको चाहिँ ती पोइन्टमा दिने फङ्सनल भ्यालु हो। ठिक छ। जस्तो यहाँबाट हेर्ने भने एउटा यो भ्यालु कति हो त भन्दा याफसी1 हो। जस्तो यो यसले दिने भ्यालु भनेको यहाँ याफसी हो। यी याफसीले जति भ्यालु दिन्छन् यी दिएका भ्यालुहरू चाहिँ के हुन् त भन्दा लोकल म्याक्सिमा र लोकल मिनिमा हुन्। लोकल म्याक्सिमम भ्यालु र लोकल मिनिमम भ्यालु हुन् भने जस्तो x = c लोकल म्याक्सिमा हो। यो c भन्ने पोइन्ट x को भ्यालु जतिमा चाहिँ म्याक्सिमम भ्यालु थियो त्यो x = दैट पोइन्ट c पोइन्ट इज द लोकल म्याक्सिमा एन्ड x = c1 मा सबैभन्दा थोरै लो के छ मिनिमम भ्यालु छ। त्यही भएर यो पोइन्टलाई चाहिँ हामी के भन्छौँ लोकल मिनिमा। म्याक्सिमा र म्याक्सिमम भ्यालु फरक हो, मिनिमा र मिनिमम भ्यालु फरक हो। मिनिमा एउटा पोइन्ट हो भने मिनिमम भ्यालु चाहिँ त्यो पोइन्टमा फङ्सनले दिने भ्यालु हो। म्याक्सिमा एउटा पोइन्ट हो भने त्यो पोइन्टमा फङ्सनले दिने भ्यालुलाई चाहिँ म्याक्सिमम भ्यालु भनिन्छ। यो एउटा के हो त हाम्रो कन्सेप्ट हो। ठिक छ। यो कन्सेप्चुअल मिनिमम र म्याक्सिमम भ्यालु र मिनिमा म्याक्सिमाको कन्सेप्ट मैले दिएँ। अब मिनिमा म्याक्सिमालाई हामीले कसरी गर्ने, यो डेरिभेटिभबाट कसरी गर्ने, अब यसमा इन्क्रिजिङ डिक्रिजिङको तर्फबाट हेर्ने हो भने म्याक्सिमम र मिनिमममा के हुन्छ भन्ने कुरा पनि अझै पनि म ग्राफबाटै प्रस्तुत गर्न चाहन्छु। फर्स्ट डेरिभेटिभ टेस्टको एउटा इक्जाम्पल लिउँ। म दुईटा एउटैमा बनाएँ। यो एउटा ग्राफ हो, यो एउटा ग्राफ। ठिक छ। यसमा के छ मिनिमम छ यो x = c1 x = c। ल यहाँ हेर्नुहोस् है त यो के हो त मिनिमम हो र यो के हो त म्याक्सिमम हो। ठिक छ। यो त अघिको ग्राफबाट पनि याद गर्नुभयो। अब मिनिमममा के हुन्छ हेर्नुहोस् त मिनिमम त्यो मिनिमाको लेफ्टतिर यो के हो त लेफ्टतिर यो लेफ्ट यो के हो त राइट। अब यो म्याक्सिमाको लेफ्ट यो के राइट। यहाँ हेर्नुहोस् है त जुन पोइन्टमा मिनिमा छ अथवा मिनिमम भ्यालु छ त्यति बेला यहाँ हेर्नुहोस् त मिनिमाको लेफ्टतिर फङ्सन चाहिँ के हुन्छ डिक्रिजिङ हुन्छ। यहाँ हेर्नुहोस् त डिक्रिजिङ छ कि छैन र मिनिमाको राइटतिर फङ्सन चाहिँ के छ इन्क्रिजिङ छ। हेर्नुहोस् त मिनिमाको लेफ्टतिर फङ्सन डिक्रिजिङ हुन्छ भने राइटतिर के हुन्छ इन्क्रिजिङ हुन्छ भने फेरि म्याक्सिमाको लेफ्टतिर फङ्सन इन्क्रिजिङ हुन्छ भने राइटतिर चाहिँ के हुन्छ डिक्रिजिङ हुन्छ। ठिक छ। ल इन्क्रिजिङ डिक्रिजिङबाट हेर्ने हो भने मिनिमामा के हुने रहेछ मिनिमामा लेफ्टतिर फङ्सन डिक्रिजिङ राइटतिर इन्क्रिजिङ हुने रहेछ भने म्याक्सिमामा चाहिँ ठ्याक्कै उल्टो यता अघि लेफ्टतिर डिक्रिजिङ थियो यता इन्क्रिजिङ, यता अघि के थियो इन्क्रिजिङ थियो भने यता डिक्रिजिङ। यो म्याक्सिमम भ्यालु यो म्याक्सिमा यो मिनिमम भ्यालु यो मिनिमा यो याफसी1 यो याफसी। अब मैले पहिला डेरिभेटिभमा के भनेको थिएँ भन्दा डेरिभेटिभलाई ज्योमेट्रिकली डिफाइन गर्ने हो भने डेरिभेटिभ इज द स्लोप अफ टेन्जेन्ट अफ द कर्व। कुनै पनि कर्वको
टेन्जेन्टको स्लोपलाई नै हामी के भन्छौँ डेरिभेटिभ भन्छौँ। जस्तो यो यदि यहाँ हेर्नुहोस् त यो मिनिमा अथवा म्याक्सिमामा तपाईँले यो ठ्याक्कै यही पोइन्टमा एउटा टेन्जेन्ट बनाउनु भयो भने यहाँ टेन्जेन्ट बनाउनु भयो भने के हुन्छ त यो टेन्जेन्टले एक्स एक्सिससँग के बनाउँदैन एङ्गल बनाउँदैन प्यारलल टु के हुन्छ एक्स एक्सिस हुन्छ। जब प्यारलल टु एक्स एक्सिस हुन्छ अब यो भन्नुभन्दा पहिला एउटा कन्सेप्ट हेरौँ। कुनै पनि लाइनको स्लोप भन्नाले के बुझिन्छ भन्दा त्यो लाइनले एक्स एक्सिसमा को पोजिटिभ साइडमा बनाएको एङ्गललाई 10 मा लियो भने त्यसलाई हामी के भन्छौँ स्लोप भन्छौँ। स्लोप इक्वल टु के हुन्छ tan थीटा हुन्छ। यो थीटा सधैँ थीटा हामीले यो साइडको लिनुपर्छ राइटतिरको क्लकवाइज एन्टी क्लकवाइज लिनुपर्छ। क्लकवाइजको योलाई हामी के भन्छौँ क्लकवाइज भन्छौँ, यसलाई नेगेटिभ भन्छौँ, यसलाई चाहिँ हामी के भन्छौँ पोजिटिभ। पोजिटिभ डिरेक्सनमा कुनै पनि लाइनले एक्स एक्सिसमा बनाएको एङ्गललाई हामी इन्क्लाइनेसन भन्छौँ। त्यो इन्क्लाइनेसनलाई चाहिँ यदि 10 मा लियो भने के आउँछ स्लोप आउँछ। अनि मैले अस्ति के भनेको थिएँ भन्दा कुनै पनि कर्वमा खिचेको टेन्जेन्टको स्लोपलाई नै हामी के भन्छौँ डेरिभेटिभ भन्छौँ। जस्तो एउटा कुनै ग्राफ यस्तो छ र यसमा यो पोइन्टमा हामीले एउटा टेन्जेन्ट खिच्यो भने यो टेन्जेन्टले यो एक्स एक्सिसमा के बनायो भन्दाखेरि पोजिटिभ एङ्गल बनायो। कति डिग्रीको बनायो यो चाहिँ कति डिग्रीको हुन्छ यो थीटा चाहिँ लेस देन 90 हुन्छ। थीटा चाहिँ लेस देन कति हुन्छ 90 हुन्छ। जब थीटा लेस देन 90 हुन्छ त्यति बेला स्लोप सधैँ के हुन्छ पोजिटिभ हुन्छ। किन भन्दा 90 डिग्री भन्दा तल 10 को भ्यालुले सबै 90 को के हुन्छ इन्फिनिटिभ हुन्छ भने 90 भन्दा तल सबै भ्यालुहरू के हुन्छन् पोजिटिभ हुन्छन्। त्यही भएर यस्तो लाइनको यस्तो खालको यो इन्क्रिजिङ लाइनको स्लोप चाहिँ के हुन्छ टेन्जेन्टको स्लोप चाहिँ के हुन्छ भन्दा पोजिटिभ हुन्छ। भन्दा यो नै के हो त डेरिभेटिभ। जस्तो यो एफएक्स हो भने यो फङ्सनको डेरिभेटिभ एफ ड्यास भन्नु नै के हो त tan थीटा हो। यसमा tan थीटा जति आउँछ त्यति नै यसको के हुन्छ त स्लोप हुन्छ। स्लोप बराबरै के हुन्छ डेरिभेटिभ हुन्छ। डेरिभेटिभ इज द स्लोप अफ टेन्जेन्ट अफ द कर्व भनेर हामी के गर्छौँ डेरिभेटिभलाई डिफाइन गर्छौँ। अब यहाँ हेर्नुहोस् है त यो मिनिमम भ्यालुमा यो फङ्सनको यो मिनिमम भ्यालुमा बाट हामीले यदि टेन्जेन्ट ड्र गर्ने हो भने यो टेन्जेन्ट एक्स एक्सिससँग प्यारलल हुन्छ। यसको अर्थ थीटा इक्वल टु कति हुन्छ 0 डिग्री हुन्छ। यहाँ पनि यो लाइन के हुन्छ एक्स एक्सिससँग प्यारलल हुन्छ र थीटा इक्वल टु यहाँ के हुन्छ 0 डिग्री हुन्छ। जब थीटा 0 हुन्छ यसको स्लोप याम चाहिँ कति हुन्छ 0 हुन्छ र यसको पनि स्लोप कति हुन्छ याम 0 हुन्छ। त्यसो भए जुन पोइन्टमा म्याक्सिमा अथवा मिनिमा हुन्छ जुन पोइन्टमा हामी म्याक्सिमा र मिनिमा हुन्छ त्यति बेला डेरिभेटिभ के हुन्छ 0 हुन्छ। याद गर्नु यहाँ हेर्नुहोस् है त डेरिभेटिभ भनेको के भनेको छु मैले स्लोप अफ द टेन्जेन्ट भनेको छु। स्लोप अफ द टेन्जेन्ट अफ द कर्व यो कर्वको टेन्जेन्टको स्लोप हो। जुन पोइन्टमा म्याक्सिमा र मिनिमा हुन्छ त्यो पोइन्टमा खिचिएको म्याक्सिमम भ्यालु जुन पोइन्टमा म्याक्सिमम भ्यालु अथवा मिनिमम भ्यालु हुन्छ त्यो पोइन्टमा खिचिएको स्लोप टेन्जेन्टको स्लोप सधैँ 0 हुन्छ। स्लोप 0 हुनुको अर्थ त्यसको डेरिभेटिभ पनि कति हुन्छ 0 हुन्छ। यति बेला फर म्याक्सिमा एन्ड मिनिमा हामीले म्याक्सिमा र मिनिमा भएको पोइन्टमा के हुन्छ त भन्दा एफ ड्यास एक्स इक्वल टु सधैँ कति हुन्छ 0 भनेपछि म्याक्सिमा र मिनिमाको ठाउँमा चाहिँ फर्स्ट डेरिभेटिभ सधैँ के हुन्छ 0 हुन्छ। फर्स्ट डेरिभेटिभ भनेकै के हुन्छ स्लोप 0 हुन्छ। अब यी पोइन्टमा त म्याक्सिमा र मिनिमा म्याक्सिमम भ्यालु र मिनिमम भ्यालुबाट हामीले स्लोप तान्ने हो भने त के हुने रहेछ स्लोप 0 हुने रहेछ। त्यसको अर्थ फर्स्ट डेरिभेटिभ के हुने रहेछ 0 हुने रहेछ। तर अब यहाँ हेरौँ है त अब यहाँ हामीले यो जुन मिनिमम भ्यालु छ मिनिमम भ्यालुको लेफ्टतिरको कुनै एउटा पोइन्ट लिउँ र यहाँबाट टेन्जेन्ट खिचौँ।
ठीक छ ल यो लेफ्टतिरको एउटा पोइन्ट लिएर यो मिनिमाको लेफ्टतिरको पोइन्ट लियौं अथवा हामीले मिनिमम भ्यालुबाट हामीले ग्राफमा लेफ्टतिरको पोइन्ट लिएर एउटा टेन्जेन्ट खिच्यौं भने यो टेन्जेन्टले थीटा चाहिँ कति बनाउँछ भन्दा ग्रेटर देन 90 बनाउँछ। जब ग्रेटर देन 90 हुन्छ भने यसको स्लोप m इक्वल टु के हुन्छ नेगेटिभ हुन्छ। ठीक छ जब 90 भन्दा ठुलो एंगल छ भने के हुन्छ त यो अप्टिस एंगल हुन्छ। अप्टिस एंगल भयो भने tan को भ्यालु सधैँ के हुन्छ नेगेटिभ। जब स्लोप नेगेटिभ हुन्छ यसको अर्थ डेरिभेटिभ यसको स्लोप नेगेटिभ हुनुको अर्थ f डैश x भनेको यो कर्वको यो साइडमा डेरिभेटिभ के हुने रहेछ त फर्स्ट डेरिभेटिभ के हुने रहेछ नेगेटिभ भनेको लेस देन 0 हुने रहेछ। त्यसैगरी यो मिनिमम पोइन्टबाट हामी राइट तिरको एउटा पोइन्ट लियौं र त्यसबाट हामी टेन्जेन्ट बनाउँ। यसमा एउटा टेन्जेन्ट कसरी बन्छ ल यसरी बन्यो भने यो टेन्जेन्टले एक्स एक्सिसमा बनाएको थीटा चाहिँ के हुन्छ लेस देन 90 हुन्छ। जब थीटा लेस देन 90 हुन्छ भने यसको स्लोप m इक्वल टु के हुन्छ पोजिटिभ हुन्छ। अब यसको भ्यालु के हुन्छ 90 भन्दा सानो हुन साथै पोजिटिभ हुन्छ। जब स्लोप पोजिटिभ हुन्छ f डैश x इज के हुन्छ त ग्रेटर देन 0 हुन्छ। फर्स्ट डेरिभेटिभ पोजिटिभ हुनु भनेको f डैश x को भ्यालु कति हुनु हो 0 भन्दा ठुलो हुनु हो। याद गर्नुपर्ने कुरा मिनिमामा के हुँदो रहेछ हेरौँ त मिनिमाको लेफ्टतिर मिनिमम भ्यालुको लेफ्टतिर खिचिएको टेन्जेन्ट सधैँ के हुन्छ नेगेटिभ हुन्छ र त्यति बेला यहाँ डेरिभेटिभ के हुने रहेछ यतापट्टि f डैश x इज लेस देन 0 हुने रहेछ। तर मिनिमम भ्यालुको राइट तिरको पोइन्टबाट हामी यदि टेन्जेन्ट खिच्ने हो भने के हुने रहेछ डेरिभेटिभ यसको टेन्जेन्टको स्लोप पोजिटिभ हुने रहेछ जसको अर्थ f डैश x चाहिँ के हुने रहेछ ग्रेटर देन 0 हुने रहेछ। अब हामी त्यस्तै गरी म्याक्सिमाको अथवा म्याक्सिमम भ्यालुको बाट हेरौँ त जस्तो यो म्याक्सिमम भ्यालु हो यो म्याक्सिमा हो। यो म्याक्सिमम भ्यालुको लेफ्टतिरको एउटा कुनै पोइन्ट लियौँ र यहाँबाट हामीले के गरौँ टेन्जेन्ट खिचौँ। अब टेन्जेन्ट खिच्न त तपाईहरुलाई आइहाल्छ। टेन्जेन्ट खिच्ने हो भने यो टेन्जेन्ट यहाँ बन्ने एंगल के हुने भयो त यसले 90 भन्दा के बनाउने भयो सानो बनाउने भनेपछि m इक्वल टु के हुन्छ पोजिटिभ हुन्छ। 90 भन्दा सानो हुन्छ यो एंगल हेर्नुस् त यो एंगल 90 भन्दा के हुन्छ सानो हुन्छ। सानो भएपछि स्लोप के हुन्छ पोजिटिभ अर्थ f डैश x के हुने रहेछ ग्रेटर देन 0 पोजिटिभको अर्थ ग्रेटर देन 0। त्यसैगरी अब यो पोइन्टमा यो म्याक्सिमम भ्यालुको कर्वको म्याक्सिमम भ्यालुबाट राइट तिर एउटा टेन्जेन्ट खिच्ने हो भने कस्तो बन्छ टेन्जेन्ट यस्तो होला। यो एक्स एक्सिस बढाइदिने हो भने यो थीटा चाहिँ के भयो त ग्रेटर देन 90 भन्यो भन्नुको अर्थ यसको स्लोप m इक्वल टु नेगेटिभ आयो। यसको अर्थ f डैश x चाहिँ फर्स्ट डेरिभेटिभ पनि के आयो त नेगेटिभ आयो। नेगेटिभको मिनिङ के हुन्छ लेस देन 0 ल। अब यो म्याक्सिमा र मिनिमम भ्यालुमा म्याक्सिमा र मिनिमामा हामीले के देख्यौं हेरौँ त जस्तो अघि मिनिमाको लेफ्टतिर टेन्जेन्ट खिच्यो भने त्यसको स्लोप के हुन्थ्यो नेगेटिभ हुन्थ्यो 0 भन्दा सानो हुन्थ्यो भने यसमा चाहिँ के भयो त यो म्याक्सिमाको राइट तिर टेन्जेन्ट खिच्यो भने के हुने रहेछ पोजिटिभ। यता नेगेटिभ थियो भने यता के आयो पोजिटिभ आयो। तर अब यो मिनिमम भ्यालुको राइट तिर कर्वको राइट तिर एउटा पोइन्टमा टेन्जेन्ट खिच्यो भने त्यो के आउने रहेछ पोजिटिभ आउने रहेछ। अनि यी फेरि म्याक्सिमम भ्यालुको राइट तिर कुनै एउटा पोइन्ट लिएर त्यसबाट टेन्जेन्ट खिच्ने हो भने कर्वमा पोइन्ट लिने चाहिँ कर्वमा है फेरि कर्वमा पोइन्ट लिएर टेन्जेन्ट खिच्ने हो भने त्यसको 90 भन्दा ठुलो एंगल बन्छ जसको अर्थ स्लोप नेगेटिभ हुन्छ। स्लोप नेगेटिभ भनेको यसको डेरिभेटिभ चाहिँ नेगेटिभ हुन्छ अथवा लेस देन 0 हुन्छ। दुईटामा के फरक छ भन्दा ठ्याक्कै उल्टो छ। यहाँ हेर्नुस् म्याक्सिमा र मिनिमामा यो म्याक्सिमामा लेफ्टतिर पोजिटिभ स्लोप राइटतिर नेगेटिभ स्लोप तर यसमा चाहिँ राइटतिर पोजिटिभ स्लोप लेफ्टतिर नेगेटिभ स्लोप। अनि त्यसैगरी स्लोपकै आधारमा डेरिभेटिभ भन्ने हो भने यो म्याक्सिमामा लेफ्टतिर पोजिटिभ स्लोप राइटतिर के आयो नेगेटिभ स्लोप र यसको चाहिँ लेफ्टतिर पोजिटिभ नेगेटिभ स्लोप राइटतिर चाहिँ के आयो पोजिटिभ स्लोप आयो। अब योबाट हामीले केबाट हेर्यौं स्लोपबाट पनि हेर्यौं
डेरिभेटिभबाट पनि हेर्यौं। अब योबाट हामी के कन्क्लुजनमा पुग्यौं भन्दा हामी म्याक्सिमा र मिनिमा के गरी पत्ता लगाउने, ठीक छ। म्याक्सिमा र मिनिमा के गरी पत्ता लगाउने। अब म्याक्सिमा र मिनिमा के गरी पत्ता लगाउने भन्दा ल यहाँ अब म यहाँ यही आधारमा म अब एउटा यसको कन्सेप्ट लिन्छु। हाम्रो फर्स्ट डेरिभेटिभ हामीले फर्स्ट डेरिभेटिभ टेस्ट भन्छ है। फर्स्ट डेरिभेटिभ टेस्ट भन्छ। फर्स्ट डेरिभेटिभ टेस्ट फर म्याक्सिमा एन्ड मिनिमा। म्याक्सिमा एन्ड मिनिमा। अब म्याक्सिमा र मिनिमाको लागि फर्स्ट डेरिभेटिभ के गरी चेक गर्ने भन्दा फर्स्ट डेरिभेटिभबाट कसरी म्याक्सिमा र मिनिमा पत्ता लगाउने भन्दा यहाँबाट हामीले के बुझ्यौं भन्दा जब तपाईं लेफ्टतिरको भ्यालु हेर्दा र राइटतिरको हेर्दा, पहिला लेफ्ट त्यसपछि राइटको हेर्दा, ल यहाँ हेर्नुस् त, तपाईको जुन पोइन्टमा म्याक्सिमा र मिनिमा हुन्छ त्यो पोइन्टमा डेरिभेटिभ सधैँ 0 हुन्छ। किन भन्दा डेरिभेटिभ भनेको स्लोप भनेको छु, यो टेन्जेन्ट स्लोप अफ टेन्जेन्ट अफ द कर्व, कुनै पनि कर्वमा कर्वको टेन्जेन्टको स्लोपलाई हामी के भन्छौँ डेरिभेटिभ। यतिबेला स्लोप के हुन्छ 0 हुन्छ। स्लोप 0 हुँदाखेरि के हुन्छ डेरिभेटिभ पनि 0 हुन्छ। यो पोइन्टमा पनि के हुन्छ डेरिभेटिभ 0 हुन्छ। अब तपाईले यहाँ के याद गर्नुस् भन्दा म्याक्सिमा भनेको यो हो, मिनिमा भनेको यो। अब म्याक्सिमाको लागि हेरौँ, जस्तो यहाँ हेर्नुस् त, तपाईको यो x = c भनेको म्याक्सिमा हो भने योबाट राइट तपाई लेफ्टतिर जाने भने यो c भन्दा के हुन्छ सानो हुन्छ। यो h भनेको एउटा कुनै रियल नम्बर हो, h इज ग्रेटर देन 0। यो 0 भन्दा ठुलो लिने, 0 भन्दा 0 चाहिँ हुनु भएन, h डज नट इक्वल टु 0 है, h डज नट इक्वल टु 0, h 0 हुनु भएन। किन भन्दा 0 प्लस माइनस गर्यो भने के फरक पर्दैन, केही पनि फरक पर्दैन, x = c नै रहन्छ। त्यही भएर 0 भन्दा ठुलो लियो भने के हुने भयो त, सपोज h भन्ने कुनै एउटा पोइन्ट लियौ, यो c भन्दा ठुलो लियो भने c + h, त्यो भन्दा अब यता गएपछि c + h हुने भने यता गएपछि त्यो के हो त c - h हुने भयो। अब तपाईले जब यो c भन्दा सानोतिर जानुहुन्छ, लेफ्टतिर जानुहुन्छ, त्यतिबेला कुनै यो पोइन्टमा त्यो कर्व के हुन्छ इन्क्रिजिङ हुन्छ। यसरी हामीले सधैँ इन्क्रिजिङ अथवा डिक्रिजिङ भनेको लेफ्टबाट हेर्नुपर्छ। यो इन्क्रिजिङ हो, यो डिक्रिजिङ हो भने यो डिक्रिजिङ हो, यो इन्क्रिजिङ हो, यसरी हेर्नुपर्छ। लेफ्टतिरबाट यसरी हेर्नुपर्छ अथवा यसरी लेफ्टतिरबाट जताबाट गए पनि हामी लेफ्टबाट, यसलाई यताबाट हेर्ने, यसलाई यताबाट, यसलाई यताबाट, यसलाई यताबाट, यसलाई यताबाट, लेफ्ट टु राइट हेर्नुपर्छ है। अब लेफ्टबाट राइट हेर्ने भने यो डिक्रिजिङ हो, यो इन्क्रिजिङ हो, यो इन्क्रिजिङ हो, यो डिक्रिजिङ। अब जब हामी सानोतिर आउँछौँ x = c बाट म्याक्सिमाको लेफ्टतिर आउँछौँ भने त्यतिबेला हाम्रो डेरिभेटिभ के हुने रहेछ पोजिटिभ हुने रहेछ। भने योबाट राइटतिर जान्छौँ, ठुलोतिर जान्छौँ भने c भन्दा ठुलो भ्यालु हेर्छौँ भने त्यतिबेला डेरिभेटिभ के हुने रहेछ नेगेटिभ हुने रहेछ। अब यो आधारमा हामीले म्याक्सिमामा अ पोइन्ट 1 नम्बरमा हामीले पोइन्ट टु बी नोटेड है। अब नोट गर्नुपर्ने पोइन्ट a point x = c is maxima। यो म्याक्सिमा c भन्ने पोइन्ट त्यति बेला म्याक्सिमा हुन्छ when जब यहाँ के हुन्छ f dash x changes positive to negative at x equal to c minus h comma c plus h, जब यहाँ हेर्नुहोस् है त c minus h र c plus h हेर्दाखेरि c minus h तिर पोजिटिभ र c minus h तिर पोजिटिभ र c plus h तिर नेगेटिभ भन्नुको अर्थ पोजिटिभबाट नेगेटिभमा टर्न गर्छ भने सधैँ हामीले लेफ्टतिरको यो c minus h पहिला हेर्ने, c plus h पछि हेर्ने है सधैँ।
सी माइनस एचलाई पहिला, किन भन्दा हाम्रो यसरी हामी यो नम्बर लाइनमा जाँदा हामी पहिला त यताको आउँछ अनि फेरि त्यसपछि यस्तो यता यता जाने हो, त्यही भएर हामी पहिलाको यसमा हेर्ने। जब यो सी भन्दा सानो पोइन्ट लिँदा, म्याक्सिमाको पोइन्ट भन्दा सानो पोइन्ट लेफ्टतिरको लिँदा, जब याफ ड्यास एक्स चाहिँ अघि के थियो, यता पोजिटिभबाट नेगेटिभमा चेन्ज हुन्छ अनि याफ ड्यास एक्स चेन्जेस पोजिटिभ टु नेगेटिभ। अब पोइन्ट एक्स इक्वल टु सी इज म्याक्सिमम, म्याक्सिमा यो एक्स इक्वल टु सी म्याक्सिमा त्यति बेला हुन्छ जब याफ ड्यास एक्स चेन्जेस पोजिटिभ टु नेगेटिभ, भनेको यहाँ अघि यताबाट पोजिटिभबाट नेगेटिभमा टर्न चेन्ज हुन्छ भने कति बेला भन्दा एट एक्स इक्वल टु सी माइनस एच सी प्लस एच भन्नुको अर्थ यो ओपन इन्टरभल हो, यो इन्टरभल हो, यी दुईटा यो ब्र्याकेट दिएको भनेर यो के होइन, कोअर्डिनेट होइन, यो ओपन इन्टरभल हो। जब सी माइनस एच बाट सी प्लस एच तिर जाँदा, सी माइनस एच तिर के थियो, पोजिटिभ थियो र सी माइनस एच तिर नेगेटिभ हुन्छ भने यति बेला गिभन पोइन्ट एक्स इक्वल टु सी चाहिँ के हुन्छ, म्याक्सिमा हुन्छ। अब त्यसै गरी सेकेन्डमा a point x equal to c is minima when जब के हुन्छ, ल अब यहाँ हेर्नुस् त, हामीले c माइनस एच भनेको यो यता लेफ्टतिरको पहिला हेर्ने, लेफ्टतिर के थियो, डेरिभेटिभ चाहिँ नेगेटिभ थियो र यतापट्टि जाँदा चाहिँ डेरिभेटिभ के भयो, पोजिटिभ भयो। भनेपछि when f dash x changes from negative to positive, ल यहाँ हेर्नुहोस् है त, यी दुईटामा हामीले फर्स्ट डेरिभेटिभबाट म्याक्सिमा मिनिमा के गरी चेक गर्ने भन्दा, जब म्याक्सिमाको लागि त्यो एक्स इक्वल टु सीमा त के हुन्छ, डेरिभेटिभ त जेरो हुन्छ हो, एक्स इक्वल टु सी भन्ने पोइन्टको लेफ्टबाट राइटतिर जाँदा, यदि लेफ्टतिरको डेरिभेटिभ पोजिटिभबाट राइटतिर जाँदा डेरिभेटिभ नेगेटिभ हुन्छ भने त्यति बेला पोजिटिभ टु नेगेटिभ जाँदा, यदि डेरिभेटिभ पोजिटिभ टु नेगेटिभ जान्छ भने त्यति बेला त्यो एक्स इक्वल टु सी के हुन्छ, यो एक्स इक्वल टु सी म्याक्सिमा हुन्छ। यदि नेगेटिभबाट पोजिटिभमा जान्छ भने, फ्रम नेगेटिभ टु पोजिटिभ जान्छ भने त्यति बेला त्यो टाइममा त्यो एक्स इक्वल टु सी भन्ने पोइन्ट चाहिँ के हुन्छ, मिनिमम हुन्छ। तर याद गर्नुपर्ने पहिला सधैँ एक्स यो लेफ्टतिरकोबाट राइटमा जाने, लेफ्टबाट राइट हेर्ने, पहिला लेफ्ट त्यसपछि राइट, फेरि राइटबाट लेफ्ट भयो भने ठ्याक्कै त्यसको उल्टो अर्थ हुन्छ। हामीले कसरी हेर्ने भन्दा, लेफ्टबाट राइटमा जाँदा त्यो म्याक्सिमा अथवा मिनिमाको लेफ्टबाट राइटमा जाँदा यदि डेरिभेटिभ पोजिटिभबाट नेगेटिभमा चेन्ज हुन्छ भने के हो, म्याक्सिमा, नेगेटिभबाट पोजिटिभमा चेन्ज हुन्छ भने मिनिमा, अथवा थर्डमा यसमा if sign does not change, a point x equal to c is neither minima neither maxima nor minima if f dash x does not change the sign। यदि f dash x ले साइन चेन्ज गर्दैन भने भन्नुको अर्थ यी यतापट्टि यी अघि के थियो, पोजिटिभ थियो, उता जाँदा उतापट्टि अर्को साइडमा नेगेटिभ भयो। अब यो साइडमा यी के थियो, नेगेटिभ थियो, अर्कोमा पोजिटिभ भयो भने अब यस्तोमा साइन चेन्ज भयो नि त, यता नेगेटिभ यता पोजिटिभ, यता पोजिटिभ यता नेगेटिभ, साइन चेन्ज भयो। तर कोही बेला चाहिँ यदि एक्स इक्वल टु सी को लेफ्ट अथवा राइटमा भ्यालु हेर्दा, फर्स्ट डेरिभेटिभ चेक गर्दाखेरि यदि दुवैतिर सेम साइन, दुवैतिर नेगेटिभ अथवा दुवैतिर पोजिटिभ छ भने, अथवा साइन चेन्ज हुँदैन भने त्यस्तो बेला चाहिँ द पोइन्ट गिभन पोइन्ट एक्स इक्वल टु सी के हुन्छ त भन्दा, नाइदर मिनिमा नर म्याक्सिमा, मिनिमा पनि हुँदैन म्याक्सिमा पनि हुँदैन। ठिक छ, यसैलाई हामी के भन्छौँ, फर्स्ट डेरिभेटिभ टेस्ट भन्छौँ। फर्स्ट डेरिभेटिभ टेस्टबाट हामी के गर्न सक्छौँ, म्याक्सिमा र मिनिमा पत्ता लगाउन सक्छौँ। अझै पनि एकचोटि क्लियरली सुन्नुहोस्, म्याक्सिमा र मिनिमा पत्ता लगाउन
फर्स्ट डेरिभेटिभ टेस्ट र सेकेन्ड डेरिभेटिभ टेस्ट दुईटाबाट गर्न मिल्छ। जस्तो फर्स्ट डेरिभेटिभ टेस्टबाट चाहिँ कसरी गर्ने भन्दा जस्तो डेरिभेटिभ 0 हुने पोइन्ट भनेको के हो, यसलाई हामी क्रिटिकल पोइन्ट पनि भन्ने गर्छौँ है। यो सी यो पोइन्टलाई हामी के भन्ने गर्छौँ, क्रिटिकल पोइन्ट पनि भन्छौँ, जहाँ चाहिँ क्रिटिकल पोइन्ट अथवा स्टेसनरी पोइन्ट पनि भन्ने गर्छौँ। त्यो स्टेसनरी पोइन्टको लेफ्ट अथवा राइटका पोइन्टमा खिचिएका के टेन्जेन्टहरूले दिने स्लोप, यदि लेफ्टबाट हेर्दा राइटमा लेफ्ट पहिला त्यसपछि राइट, लेफ्ट टु राइट जाँदा पोजिटिभ टु नेगेटिभमा चेन्ज हुन्छ भने स्लोपको अर्थ डेरिभेटिभ, स्लोप भनेको डेरिभेटिभ है। लेफ्टबाट राइटमा जाँदा पोजिटिभ टु नेगेटिभमा चेन्ज हुन्छ भने द्याट पोइन्ट इज म्याक्सिमा। नेगेटिभ टु पोजिटिभ जान्छ भने द गिभन पोइन्ट इज मिनिमा। अथवा साइन चेन्ज हुँदैन, नेगेटिभ नेगेटिभै रहन्छ, पोजिटिभ भए पनि पोजिटिभै रहन्छ भने त्यस्तो बेला त्यो गिभन पोइन्ट एक्स इक्वल टु सी चाहिँ नाइदर मिनिमा नर म्याक्सिमा भन्छ, जसलाई हामी के भन्छौँ, पोइन्टलाई हामी इन्फ्लेक्सन पोइन्ट भन्छौँ। र यो डेरिभेटिभ 0 हुने पोइन्टलाई हामी के भन्छौँ, डेरिभेटिभ 0 हुने पोइन्टलाई हामी के भन्छौँ, स्टेसनरी पोइन्ट अथवा क्रिटिकल पोइन्ट पनि भन्ने गर्छौँ। यो स्टेसनरी पोइन्टको लेफ्टतिर म्याक्सिमामा है, स्टेसनरी पोइन्टको लेफ्टतिर के हुन्छ, यो एक्स इक्वल टु सीलाई स्टेसनरी पोइन्ट पनि भन्छौँ अथवा यसलाई क्रिटिकल पोइन्ट पनि भन्छौँ। अब यो स्टेसनरी पोइन्ट अथवा क्रिटिकल पोइन्टको लेफ्टतिर सधैँ म्याक्सिमामा डेरिभेटिभ के हुन्छ, पोजिटिभ हुन्छ, राइटतिर सधैँ डेरिभेटिभ नेगेटिभ हुन्छ भने यो एक्स इक्वल टु सीको मिनिमामा एक्स इक्वल टु सीको लेफ्टतिर सधैँ के हुन्छ, नेगेटिभ हुन्छ अनि राइटतिर पोजिटिभ हुन्छ। अब चेन्ज नहुने कन्डिसन चाहिँ कस्तो हुन्छ भन्दा यहाँ हेर्नुहोस् है त, ल यो पोइन्ट के हो, म्याक्सिमम एक्स इक्वल टु सी, एक्स इक्वल टु C1, यो के भयो, मिनिमम पोइन्ट, यो म्याक्सिमम पोइन्ट, यो म्याक्सिमम पोइन्ट, यो मिनिमम पोइन्ट, यो भनेको म्याक्सिमा, यो मिनिमा। अब यहाँ हेर्नुहोस्, मैले एउटा पोइन्ट यो लिएँ, यो चाहिँ सपोज C2, ल यो पोइन्ट C2 लिएँ भने अब यो पोइन्टबाट तपाईँ राइटको पोइन्ट लिनुहोस् र यहाँ एउटा यहाँको पोइन्ट लिनुहोस् र यसबाट पनि के बनाउनुहोस्, टेन्जेन्ट बनाउनुहोस्। यो के आयो, नेगेटिभ आयो, किनभने यो 90 भन्दा ठुलो छ भनेपछि नेगेटिभ आयो। अब यो भन्दा राइटको पोइन्ट पनि लिनुहोस्, यहाँबाट पनि तपाईले टेन्जेन्ट बनाउनुहोस्। यसले पनि के दियो, 90 भन्दा ग्रेटरले दियो। यसको अर्थ के भयो त, यो पोइन्टले यो C2 भन्दा लेफ्टतिरको पोइन्ट अथवा राइटतिरको पोइन्ट जताले पनि यहाँ खिचिएका टेन्जेन्टहरूले बनाउने स्लोप के भयो त, नेगेटिभ हो। नेगेटिभको अर्थ तपाईको लेफ्टतिरको पनि डेरिभेटिभ के छ, नेगेटिभ छ, राइटतिरको पनि डेरिभेटिभ के छ, नेगेटिभै छ। भनेपछि दुवै डेरिभेटिभ नेगेटिभ, साइन चेन्ज भएन। यो C2 भन्ने पोइन्टको राइट र लेफ्टमा अथवा लेफ्ट र राइटमा दुवैतिर डेरिभेटिभ के छ, सेम छ भने यस्तो पोइन्टलाई चाहिँ हामी के भन्छौँ, यो पोइन्ट एक्स इक्वल टु C2 चाहिँ के हो, नाइदर मिनिमा नर म्याक्सिमा, म्याक्सिमा पनि होइन मिनिमम पनि होइन। यसलाई के भनिन्छ, यसलाई चाहिँ इन्फ्लेक्सन पोइन्ट भनिन्छ, इन्फ्लेक्सन पोइन्ट भनिन्छ। यो नाइदर म्याक्सिमा नर मिनिमा हुने जुन यो पोइन्ट छ, यो पोइन्टलाई चाहिँ के भनिन्छ, इन्फ्लेक्सन पोइन्ट भनिन्छ, जहाँ चाहिँ यो फर्स्ट डेरिभेटिभ निकाल्दाखेरि यो पोइन्टको लेफ्ट र राइटमा चाहिँ डेरिभेटिभका साइनहरू चाहिँ के हुँदैनन्, चेन्ज हुँदैन। ल यसरी हामी म्याक्सिमा र मिनिमा फर्स्ट डेरिभेटिभ टेस्ट, यसलाई फर्स्ट डेरिभेटिभ टेस्ट भनिन्छ। यो म्याक्सिमा र मिनिमालाई मैले अर्को तरिकाबाट पनि देखाउन खोज्छु। जस्तो यो पोइन्ट के हो, मिनिमा हो र यो पोइन्ट के हो,
म्याक्सिमा x इक्वल टु c x इक्वल टु c1। ल यो मिनिमा हो। अब यो मिनिमामा के हुन्छ, यो मिनिमम भ्यालु हो याफ c1, यो याफ c के हो त, यो म्याक्सिमम भ्यालु अथवा यसलाई लोकल भनिन्छ। मैले लोकल भन्ने बोलिरहेको छैन, अघि सुरुमै देखाएको छु लोकल, यो लोकल म्याक्सिमा हो भने यो लोकल म्याक्सिमम भ्यालु, यो लोकल मिनिमा र यो लोकल मिनिमम भ्यालु। अब यहाँ हेर्नुस् त, यो लोकल मिनिमम भ्यालुमा चाहिँ के हुन्छ भन्दा जस्तो योबाट यता आयो भने के हुन्छ, x c माइनस h हुन्छ, c ड्यास माइनस h हुन्छ भने यतातिर गयो भने चाहिँ के हुन्छ, c ड्यास प्लस h हुन्छ। ल यो भन्दा माथि गए पनि यो यता आए पनि दुवैतिर यो फंक्सनल भ्यालु याफ c माइनस h चाहिँ ग्रेटर देन के हुन्छ, याफ c हुन्छ, याफ c1 हुन्छ। ल यहाँ हेर्नुस् त, यो पोइन्टबाट लेफ्टतिर गए पनि राइटतिर गए पनि फंक्सनल भ्यालु चाहिँ के हुने रहेछ, यो याफ c1 भन्दा के हुन्छ, ग्रेटर हुन्छ। यता गए पनि ग्रेटर भयो, यो के हुन्छ, याफ c1 प्लस h, याफ c1 प्लस h पनि ग्रेटर देन याफ c1 र यताटी c माइनस h पनि यो भन्दा के हुन्छ, बढी हुन्छ भने मिनिमा म्याक्सिमामा चाहिँ के हुन्छ हेर्नुस् त, तपाईले यो c भन्दा यता राइट गयो भने पनि भ्यालु, ल यसरी जाँदाखेरि राइटको गयो भने के हुन्छ, यो अघिको भन्दा त तल पोइन्ट याफ c भन्दा त के भयो त, कम भयो। यता राइटतिर लेफ्टतिर आए पनि के भयो त, यो याफ c भन्दा के हुन्छ, कम हुन्छ। यसरी पनि हामीले फंक्सनल भ्यालुबाट पनि हेर्ने हो भने मिनिमामा के हुन्छ, राइट र लेफ्टतिरका फंक्सनल भ्यालु बढी हुन्छ र म्याक्सिमममा चाहिँ के हुन्छ भन्दा राइट र लेफ्टतिरका फंक्सनल भ्यालुहरू चाहिँ के हुन्छ, यो पोइन्टले दिने फंक्सनल भ्यालु भन्दा के हुन्छ, सानो हुन्छ। ठीक छ, यसरी पनि हामी के गर्न सक्छौं, हेर्न सक्छौं। फर्स्ट डेरिभेटिभ टेस्टबाट चाहिँ यो म्याक्सिमम अथवा मिनिमम भ्यालु पत्ता लगाउँछौं। अब सल्युसन याफ x इक्वल टु कति दिएको छ, याफ क्यूब माइनस 6x स्क्वायर प्लस 9x माइनस 2 दिएको छ। अब हामी के निकाल्नु त, फर्स्ट डेरिभेटिभ निकाल्नु। याफ ड्यास x इक्वल टु कति हुन्छ, यो 3x स्क्वायर माइनस 6 टु जा 12x प्लस 9 हुन्छ हो। अब यसमा 3 कमन लिने हो भने कति हुन्छ, x स्क्वायर माइनस 4x प्लस 3 हुन्छ। अब यसलाई अझै के गर्ने, फ्याक्टराइज गर्ने हो भने 3x माइनस 3x माइनस 1, यसलाई फ्याक्टराइज गर्ने हो भने फर्स्ट इन्टु लास्टबाट फ्याक्टराइज गर्ने हो भने कति आउँछ भन्दा x माइनस 3 x माइनस 1 आउँछ है। जस्तो यो 3 बाट खोल्याउनलाई 3 1 जा गर्नु पर्यो, माइनस 3 माइनस 1 गर्नु पर्यो भनेपछि के आउने भयो, x माइनस 3 र x माइनस 1 आउने भयो यसलाई फ्याक्टराइज गर्दा। तर अब हामीलाई म्याक्सिमम र मिनिमम भनेको त एउटा पोइन्टमा चेक गर्नुपर्छ। त्यो पोइन्ट कुन पोइन्टमा चाहिँ म्याक्सिमम र मिनिमम हुन्छ भन्दा फर्स्ट डेरिभेटिभ इक्वल टु 0 हुने पोइन्टमा चाहिँ म्याक्सिमम र मिनिमम हुन्छ। मैले अघि सुरुमै भनेको छु म्याक्सिमा अथवा मिनिमा, म्याक्सिमा र मिनिमामा यहाँ के हुन्छ भन्दा यहाँ टेन्जेन्ट सधैँ के हुन्छ, यो टेन्जेन्टको स्लोप सधैँ स्लोप कति हुन्छ, 0 हुन्छ। 0 अर्थ डेरिभेटिभ कति हुन्छ, फर्स्ट डेरिभेटिभ 0। यहाँ पनि फर्स्ट डेरिभेटिभ कति हुन्छ, 0 हुन्छ। भनेपछि फर्स्ट डेरिभेटिभ 0 हुने ठाउँमा मात्रै म्याक्सिमा र मिनिमा हुन्छ। म्याक्सिमा भए पनि फर्स्ट डेरिभेटिभ 0 भएको पोइन्टमा हुन्छ, मिनिमा भए पनि फर्स्ट डेरिभेटिभ 0 भएकै पोइन्टमा हुन्छ। त्यही भएर हामीले म्याक्सिमा र मिनिमाको लागि चाहिँ फर्स्ट डेरिभेटिभलाई 0 गरेर त्योबाट के गर्ने, पत्ता लगाउने अथवा त्यो स्टेसनरी पोइन्ट पत्ता लगाउने। स्टेसनरी पोइन्टमा सधैँ म्याक्सिमा र मिनिमा हुन्छ। त्यही भएर अब यहाँ के लेख्नु पर्यो भन्दा फर म्याक्सिमा एन्ड मिनिमा याफ ड्यास एक्स इक्वल टु कति हुन्छ, 0 हुन्छ। अब याफ ड्यास एक्स त हामीले निकालिसकेको छ, 3 एक्स माइनस 3 एक्स माइनस 1 इक्वल टु 0। अब योबाट गर्दा याक्सको भ्यालु कति आयो त, और याक्सको भ्यालु यो 3 बाट गर्दा केही आएन, यो 3 उता जाँदा 0 भइगयो, यहाँ याक्स छैन, यहाँ याक्स भएको भए योबाट पनि एउटा 0 एन्सर आउँथ्यो। अब याक्सको भ्यालु चाहिँ 3 और माइनस 1, 3 एन्ड 1। ल याक्सको भ्यालु चाहिँ 3 र 1 आयो।
अब हामीले के गर्नु पर्यो भन्दा यो 3 बाट पनि राइट र लेफ्ट हेर्नु पर्यो, 1 बाट पनि राइट र लेफ्ट हेर्नु पर्यो। अब हामीले पहिला यो 3 को हेरौँ। when x, अब जस्तो यहाँ हेर्नुस् त, यो सपोज 3 हो, x = 3 हो भने हामीले अब म्याक्सिमा हो कि मिनिमा हेर्नलाई त के गर्नु पर्यो, यतापट्टि हेर्दा र यता यो भन्दा राइटतिर हेर्दा हामीले लेफ्टको पोइन्टबाट राइटतिर जाँदा यहाँबाट यस्तो जाँदाखेरि के हुनु पर्यो भन्दा पोजिटिभबाट नेगेटिभमा चेन्ज छ भने यो म्याक्सिमा भयो, नेगेटिभबाट पोजिटिभमा आयो भने के भयो, मिनिमा भयो। भनेपछि अब यहाँ when x के लिने, इज लेस देन 3 लिँदा f dash x कति हुन्छ, ल फर्स्ट डेरिभेटिभ कति हुन्छ, जस्तो यहाँबाट हामीले लेफ्टतिरको लिँदा चाहिँ के हुन्छ त भन्दा f dash x कति हुन्छ, लेफ्टतिर भनेको के हो, 3 भन्दा लेफ्टमा को हुन्छ, यो भन्दा सानो भ्यालु लिदियौँ सजिलोको लागि, 3 भन्दा सानो 2 हो। अब यहाँ राखौँ त 2 - 3, यहाँ माइनस एन्सर आयो। यहाँ हेर्नुस् है त, यहाँ के आयो, 3 भन्दा सानो लिन साथै यो माइनस आयो, अनि यो कति हुने भयो, 3 भन्दा सानो भनेपछि 2 ल्यो भने 2 - 1 पोजिटिभ आयो। भनेपछि यो नेगेटिभ यो पोजिटिभ, ठिक छ, नेगेटिभ र पोजिटिभ भइसकेपछि के भयो त, मल्टिप्लाई गर्दा नेगेटिभ एन्सर आयो। भनेपछि यो नेगेटिभ भनेको के हो त, f dash x चाहिँ लेस देन 0 आयो। भनेपछि यता चाहिँ के आयो त भन्दा नेगेटिभ आयो। अब यतापट्टि नेगेटिभ स्लोप आयो है, स्लोप नेगेटिभ आयो। अनि अब फेरि when x इज ग्रेटर देन 3 भनेको 3 भन्दा ठुलो लिनु भनेको राइटतिर जाँदा, अब यहाँ राइटतिर गयो भने के भयो, यहाँ हेर्नुहोस् है त, यहाँबाट राइटतिर गयो भने अब हाम्रो f dash x भनेको त यहाँ हो, नभए तपाईँले यहीँ राख्न पनि सक्नुहुन्छ। जस्तो हामीले कुन लेखा छौँ अघि 3 भन्दा सानो भनेको 2 लेखा थियौँ, अब 3 भन्दा ठुलो भनेपछि 4 लिदियौँ। अब 4 ल्यो भने 4 मा यो पोजिटिभ भयो, यो पनि के भयो, पोजिटिभै भयो। पोजिटिभ इन्टु पोजिटिभ के भयो त, पोजिटिभ भयो भने f dash x इज ग्रेटर देन 0। भनेपछि कताबाट कता गयो भन्दा लेफ्टबाट राइटमा जाँदा नेगेटिभबाट पोजिटिभमा गयो, नेगेटिभ आयो र अब यता चाहिँ के आयो, पोजिटिभ आयो भने अब x = 3 ले x = 3 चाहिँ के रहन्छ त, मिनिमा रहेछ। अब देयरफोर सो अब हामीले के भन्नु पर्यो भन्दा सो गिवन फंक्सन इज मिनिमा एट कतिमा, x = 3। x = 3 चाहिँ के भयो त, मिनिमा भयो। किन, यो x = 3 को लेफ्टबाट राइटमा जाँदा नेगेटिभबाट पोजिटिभ डेरिभेटिभ चाहिँ नेगेटिभबाट पोजिटिभमा चेन्ज भयो, त्यही भएर यो चाहिँ x = 3 चाहिँ मिनिमा भयो। अब मिनिमा भयो भने देयरफोर मिनिमम भ्यालु निकालौँ। मिनिमम भ्यालु इक्वल टु कति हुन्छ त भन्दा यो 3 लाई लगेर f(x) मा राख्थ्यौँ, कति हुन्छ 3 को क्यूब - 6 3 को स्क्वायर प्लस 9 * 3 - 2 इक्वल टु कति हुन्छ 27 - 54 प्लस 27 - 2 भनेपछि यो भनेको -27 भनेपछि कति आयो त -2 आयो। ठिक छ, यो -2 आयो। भनेपछि अब x = 3 चाहिँ के रहेछ त, मिनिमा रहेछ। अब त्यसै गरी अब when फेरि फर x = 3 को हेरेको, अब फर x = 1 मा हेर्ने। अब when x इज लेस देन 1, अब पहिला लेफ्टतिर हेर्ने, यताबाट लेफ्टतिर हेर्दा लेस देन 1 भयो भने अब f dash x के हुन्छ त, फर्स्ट डेरिभेटिभ के हुन्छ त भन्दा फर्स्ट डेरिभेटिभ 1 भन्दा सानो भयो भने भनेको अर्थ 1 भन्दा सानो भयो भने भन्नुको अर्थ 0 भयो भने, यहाँ 0 भयो भने यो कति आयो -3। अब यो 0 आयो भने कति नि भयो -1, माइनस र माइनसले के भयो त प्लस, प्लस इन्टु 3 प्लस आयो भनेपछि यो ग्रेटर देन 0 हो। अनि फेरि when x इज ग्रेटर देन 1, अब 1 भन्दा ठुलो लियो भने, ठुलो लिनु भनेको यता लियो भने 1 भन्दा ठुलो भनेको को हो 2। अब यहाँ 2 लिएर हेरौँ त, 2 लियो भने
एफ ड्यास एक्स चाहिँ के भयो त भन्दा अब यहाँ 2 लिएर हेर्यो भने के भनेको 2 भनेको यहाँ -1 भयो, अब यहाँ प्लस भयो। अब यो माइनस इन्टु प्लस भनेको माइनस भयो। अब एन्सरमा माइनसमा आयो भनेपछि माइनसमा आउनु भनेको लेस देन के भयो 0 भनेपछि अब हाम्रो लेफ्टबाट राइटमा जाँदा लेफ्टबाट राइटमा यो 1 को लेफ्टबाट राइटमा जाँदा यी लेफ्टमा के थियो पोजिटिभ स्लोप एफ ड्यास एक्स चाहिँ ग्रेटर देन 0 पोजिटिभ थियो। यता जाँदा चाहिँ एफ ड्यास एक्स चाहिँ के आयो त नेगेटिभ आयो लेस देन 0 भनेपछि अब अब हामीले के भन्न पायौँ भन्दा के भन्न पायौँ एक्स इक्वल टु कतिमा 1 इज के हो त मैक्सिमा of the function fx को fx फंक्शन को मैक्सिमा चाहिँ x equal to 1 हो, therefore मैक्सिमम भ्यालु। अब मैक्सिमम भ्यालु चाहिँ कति हुन्छ भन्दा अब मैक्सिमम भ्यालु को निकाल्दाखेरि यो 1 लाई लगेर कहाँ राख्ने x को ठाउँमा राख्दिने fx को x को ठाउँमा राख्दाखेरि अब 1 को क्यूब -6 1 स्क्वायर प्लस 9 1 -2 गर्दा कति हुन्छ यो 1 भयो -6 भयो प्लस 9 भयो -2 भयो अन्त 9 1 10 भनेपछि 2 आयो। ल मिनिमम भ्यालु -2 र जाने म्याक्सिमम भ्यालु चाहिँ कति रहेछ 2 रहेछ र म्याक्सिमा मिनिमा 3 रहेछ अनि म्याक्सिमा चाहिँ कति रहेछ 1 रहेछ। ठीक छ। यसरी हामीले फर्स्ट डेरिभेटिभ टेस्टबाट गर्दाखेरि चाहिँ हामीले के हेर्नु पर्ने रहेछ भन्दा पहिला फर्स्ट डेरिभेटिभ निकाल्ने कुनै पनि फंक्शनको फर्स्ट डेरिभेटिभ निकाल्ने र फर्स्ट डेरिभेटिभ इक्वल टु 0 गर्यो भने त्यसबाट हाम्रा स्टेशनरी पोइन्टहरु पत्ता लाग्छन्। त्यो स्टेशनरी पोइन्टमा चाहिँ जहाँ डेरिभेटिभ सधैँ 0 हुन्छ अथवा म्याक्सिमा अथवा मिनिमा म्याक्सिमम भ्यालु अथवा मिनिमम भ्यालु अथवा म्याक्सिमा मिनिमा हुन्छ। यो यी पोइन्ट चाहिँ म्याक्सिमा अथवा मिनिमा कुन हो थाहा छैन तर यिनै पोइन्ट मध्ये एउटा म्याक्सिमा हुन्छ एउटा मिनिमा हुन्छ। अनि यी भ्यालुबाट हामीले के गर्नुपर्छ त भन्दा द गिवन फंक्शन चाहिँ अब यसमा कुनमा म्याक्सिमा कुनमा मिनिमा छ भनेर हेर्छौं। त्यसको लागि के गर्ने भन्दा पहिला यो 3 बाट हेर्ने 3 बाट हेर्दाखेरि के हुन्छ भन्दा 3 भन्दा सानो भनेको लेफ्ट तिर हेर्ने अनि राइट तिर हेर्ने। अब यदि लेफ्टबाट राइटमा हेर्दा डेरिभेटिभ पोजिटिभ टु नेगेटिभ जान्छ भने म्याक्सिमा भयो, नेगेटिभ टु पोजिटिभ जान्छ भने के भयो मिनिमा भयो। ठीक छ। अनि त्यस्तै अर्को पोइन्टमा नि हेर्ने सधैँ यता सुन्नु कुनै पनि डोमेनमा एक भन्दा धेरै म्याक्सिमा र एक भन्दा धेरै मिनिमाहरू हुन्छन्। किन भन्दा यो चाहिँ फंक्शनको डिग्री अनुसार भर पर्छ। जस्तो यहाँ x क्यूब थियो र यसको फर्स्ट डेरिभेटिभ स्क्वायरमा गयो यसको दुईटा पोइन्ट आयो। यदि यहाँ क्यूब थियो भने यहाँ पावर 4 थियो भने यसको 3टा पोइन्ट आउँथ्यो। यो यदि क्यूबमा थियो भने 3टा पोइन्ट आउँथ्यो। 3टा पोइन्ट भएपछि एक भन्दा बढी म्याक्सिमा अथवा एक भन्दा बढी मिनिमा हुन्छ। लोकल मैक्सिमा लोकल मिनिमा हुन्छ। यदि डोमेन चाहिँ कुनै इन्टरभलमा नरहेर पुराका पुरा रियल नम्बरमा छ भने त्यस्तोमा धेरै म्याक्सिमा र धेरै मिनिमाहरू आउँछन्। तिनीहरूलाई चाहिँ हामी के भन्छौँ भन्दा ग्लोबल म्याक्सिमा अर ग्लोबल मिनिमा भन्छौँ। जस्तो हामीले अघि लोकल भनेको चाहिँ कुनै सर्टेन इन्टरभलमा कुनै पनि इन्टरभलमा निकालिएको म्याक्सिमा अथवा मिनिमालाई हामी लोकल म्याक्सिमा मिनिमा भन्छौँ भने इन्टरभल नदिएर पुरै डोमेन चाहिँ पुरै आरमै हेर्ने हो भने कन्टिन्युअसली पुरै आरमा हेर्ने हो भने त्यो आरमा धेरै म्याक्सिमा र धेरै मिनिमाहरू भेट्न सक्छौँ जसलाई हामी ग्लोबल म्याक्सिमा अथवा मिनिमा भन्छौँ। ल यो फर्स्ट डेरिभेटिभ टेस्ट यति नै। अब सेकेन्ड डेरिभेटिभ टेस्टबाट पनि हामी के गर्छौँ भन्दा म्याक्सिमा र मिनिमा के गर्छौँ पत्ता लगाउँछौँ। अब जुन अब यो सेकेन्ड डेरिभेटिभ टेस्टबाट चाहिँ हामी कसरी म्याक्सिमा र मिनिमा हेर्छौँ भन्दाखेरि सधैँ हामीले के गर्छौँ स्टेप फर्स्टमा हामीले के गर्छौँ एफ ड्यास निकाल्छौँ। त्यस्तै गरी एफ ड्यास एक्स निकाल्छौँ। त्यस्तै पछि स्टेप 2 मा एफ डबल ड्यास एक्स निकाल्छौँ। अनि स्टेप 3 मा यो म्याक्सिमा र मिनिमाको लागि सधैँ म्याक्सिमा र मिनिमा कहाँ हुन्छ भन्दा जब फर्स्ट डेरिभेटिभ 0 हुने ठाउँमा म्याक्सिमा र मिनिमा हुन्छ। त्यही भएर एफ ड्यास एक्स इक्वल टु 0 गरेर वी फाइन्ड स्टेशनरी पोइन्ट अथवा म्याक्सिमा अथवा मिनिमा पोइन्ट पत्ता लगाउँछौँ। अनि त्यसपछि स्टेप 4 मा
स्टेप 4 मा हामी के गर्छौं भन्दा हामी ती स्टेशनरी पोइन्टहरुलाई केमा राख्छौं भन्दा सेकेन्ड डेरिभेटिभमा राख्छौं we put stationary point in f double dash x second derivative मा राख्छौं then step 4 मा we put stationary point in f double dash x मा राख्छौं then अब यसबाट हामीले रिजल्ट हेर्ने हो if f double dash x is less than 0 0 भन्दा सानो दैट मीन्स नेगेटिभ छ भने त्यति बेला चाहिँ के हुन्छ भन्दा नेगेटिभ हुँदा चाहिँ के हुन्छ म्याक्सिमा हुन्छ ठ्याक्कै उल्टो हुन्छ नेगेटिभ हुँदा के हुन्छ म्याक्सिमा हुन्छ एन्ड इफ f डबल ड्याश x इज ग्रेटर देन 0 भएमा के हुन्छ मिनिमा हुन्छ ठीक छ र इफ f डबल ड्याश x इक्वल टु 0 यो 0 आउँछ भने नाइदर मिनिमा नर म्याक्सिमा हुन्छ यसलाई नै हामी के भन्छौं इन पोइन्ट अफ इन्फ्लेक्सन पोइन्ट भन्छौं यो सेकेन्ड डेरिभेटिभ 0 आइदियो भने हामीले 0 भन्दा ठूलो आइदियो भने सरी 0 भन्दा सानो आयो भने म्याक्सिमा 0 भन्दा यो सेकेन्ड डेरिभेटिभ टेस्ट है सेकेन्ड डेरिभेटिभ टेस्ट अफ म्याक्सिमा एन्ड मिनिमा ल सेकेन्ड डेरिभेटिभ टेस्ट गर्दा याद गर्नुस् स्टेप फर्स्ट मा के गर्ने फर्स्ट डेरिभेटिभ निकाल्ने स्टेप 2 मा सेकेन्ड डेरिभेटिभ निकाल्ने स्टेप 3 बाट चाहिँ यो फर्स्ट डेरिभेटिभ इक्वल टु 0 गरेर स्टेशनरी पोइन्ट पत्ता लगाउने अथवा म्याक्सिमा मिनिमाको लागि चाहिने पोइन्ट पत्ता लगाउने अनि स्टेप 4 मा चाहिँ के गर्ने भन्दा ती अघि स्टेप 3 बाट पत्ता लगाएका पोइन्टहरु चाहिँ सेकेन्ड डेरिभेटिभमा राख्ने यसमा सेकेन्ड डेरिभेटिभमा राख्दाखेरि अब त्यो अहिले जस्तो सानो लिने ठुलो लिने भन्ने हुँदैन यसमा चाहिँ सिधै के गर्ने त्यहाँ जे पोइन्ट आउँछन् केमा राख्ने सेकेन्ड डेरिभेटिभमा राख्ने सेकेन्ड डेरिभेटिभमा राख्दाखेरि यदि 0 भन्दा सेकेन्ड डेरिभेटिभ 0 भन्दा सानो आउनु अथवा नेगेटिभ आएमा म्याक्सिमा हुन्छ पोजिटिभ आएमा अथवा 0 भन्दा ठुलो आएमा के हुन्छ मिनिमा हुन्छ इक्वल 0 आएमा के हुन्छ नाइदर मिनिमा नर म्याक्सिमा हुन्छ अब तपाईहरुलाई सम्झिनको लागि एउटा आइडिया बताउँछु यो नेगेटिभ डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ नेगेटिभ आएमा म्याक्सिमा हुन्छ यो झुकिन होला भनेर मैले एउटा ट्रिक्स बनाएको छु म्याक्सिमम पिपुल के हुन्छन् नेगेटिभ छन् अहिलेको यो कन्टेक्स्टमा अहिलेको यो एजमा म्याक्सिमम पिपुल चाहिँ आर नेगेटिभ म्याक्सिमम पिपुल आर नेगेटिभ भन्नुको अर्थ नेगेटिभ आउनु भनेको चाहिँ के रहेछ म्याक्सिमा रहेछ यसरी बुझ्नु पर्यो यदि फर्स्ट डेरिभेटिभ नेगेटिभ आउँछ भने के रहेछ म्याक्सिमा रहेछ अनि त्यसै गरी यहाँ हामी मिनिमम पिपुल आर के त पोजिटिभ अहिलेको जमानामा हेर्ने हो भने थोरै लोग मिनिमम लोग चाहिँ के हुन्छ पोजिटिभ हुन्छ अनि म्याक्सिमम लोग के हुन्छ नेगेटिभ हुन्छ त्यही भएर नेगेटिभ आउनु भनेको म्याक्सिमा हो भनेर बुझ्नु र थोरै आउनु भनेको के हो त मिनिमा हो भनेर बुझ्नु ठीक छ यसरी हामी पनि यो चाहिँ बुझ्नको लागि एउटा के हो त आइडिया हो ट्रिक हो म्याक्सिमम लोग के हुन्छ नेगेटिभ हुन्छ भन्नुको अर्थ नेगेटिभ डेरिभेटिभ आउनु भनेको सेकेन्ड डेरिभेटिभ टेस्टको लागि है यो सेकेन्ड डेरिभेटिभ नेगेटिभ आउनु भनेको के हो म्याक्सिमा सेकेन्ड डेरिभेटिभ पोजिटिभ आउनु भनेको चाहिँ के हो त मिनिमा हो यसरी अहिलेकै क्वेशनलाई पनि हामीले यही यो सेकेन्ड डेरिभेटिभ टेस्टबाट नि हेर्न सक्छौं यो छ अब यसबाट हामीले म्याक्सिमा र मिनिमा पत्ता लगाउनु छ अब यसको लागि सोलुसन के गर्ने फर्स्टमा सोलुसन fx यो गिवन हो s³ - 6x² + 9x - 2 अब यसमा हामीले f ड्याश x भनेको फर्स्ट डेरिभेटिभ पत्ता लगाऊ फर्स्ट डेरिभेटिभ कति हुन्छ भन्दा 3x² भयो यो -12x भयो +9 भयो हो फर्स्ट डेरिभेटिभ अब सेकेन्ड डेरिभेटिभ निकालौं सेकेन्ड डेरिभेटिभ कति हुन्छ 6x
-12 भयो। अब हामीले के गर्ने भन्दा यो फर्स्ट डेरिभेटिभबाट म्याक्सिमा फर म्याक्सिमा एन्ड मिनिमा, म्याक्सिमा र मिनिमा भनेको चाहिँ फर्स्ट डेरिभेटिभ 0 हुने पोइन्टमा हुन्छ। त्यही भएर फर म्याक्सिमा एन्ड मिनिमा या ड्यास x इक्वल टु 0। यो फर्स्ट डेरिभेटिभ इक्वल टु 0 गर्ने हो भने अघि यो इक्वल टु 0 गर्दा के हुन्छ 3x² - 12x + 9 इक्वल टु 0। और अब यसलाई अघि मैले 3 कमन लिएर x² - 4x + 3 इक्वल टु 0। अब यो 3 उता जाँदा x² - 4x + 3 इक्वल टु 0। अब यसलाई फ्याक्टराइज गर्दा x - 3 x - 1 आउँछ इक्वल टु 0। और x को भ्यालु चाहिँ कति आयो 3 and 1, 3 र 1 आयो। अब 3 र 1 आउँछ भने अब यो यी चाहिँ के हुन्छ म्याक्सिमा र मिनिमा रिप्रेजेन्ट गर्ने भ्यालुहरु हुन्। यिनी पोइन्टमा म्याक्सिमा र मिनिमा छ। अब तर कुनमा छ कुनमा छैन भन्ने कुरा चाहिँ अब हामीलाई के गरी हेर्छौं भन्दा सेकेन्ड डेरिभेटिभ टेस्ट अन्तर्गत अब when x इक्वल टु 3 याफ डबल ड्याश x इक्वल टु कति हुन्छ त भन्दा याफ डबल ड्याश x भनेको यसमा राख्ने। यसमा राख्दा 6 × 3 - 12 अहिलेको जस्तो लेफ्ट राइट हैन, यो सजिलो छ अहिलेको भन्दा। जस्तो फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभमा राख्दा कति आयो त भन्दा 6 × 18 - 12 भनेको कति आयो 18 - 12 भनेको 6 आयो, 6 आयो। त्यही भएर के भयो त देयरफोर याफ डबल ड्याश x इज ग्रेटर देन 0। सो याफ डबल ड्याश x इज 6 आउनु भनेको के हो 0 भन्दा ठुलो आउनु, पोजिटिभ आउनु भयो भनेपछि मिनिमम लो पोजिटिभ हुन्छन् भनेर अघि भनेको छु नि। पोजिटिभ आउनु भनेको चाहिँ मिनिमा हो भनेपछि देयरफोर अ फंक्सन f x इज के मिनिमा एट x इक्वल टु कतिमा 3। x इक्वल टु 3 मा चाहिँ के हुन्छ मिनिमा हुन्छ भन्नु। देयरफोर अब मिनिमा भएपछि यो x इक्वल टु 3 मा मिनिमा हो भने मिनिमम भ्यालु देयरफोर मिनिमम भ्यालु इक्वल टु चाहिँ कति हुन्छ भन्दा यही 3 लाई लगेर फंक्सनमा राख्ने। फेरि त्यो अन्त राख्ने हो, यो त टेस्ट गरे अरु तरिका, यो सल्युसन टेस्ट हो। तर यो जुन पोइन्टमा मिनिमम म्याक्सिमम आउँछ त्यो पोइन्ट नि यहाँ लगेर राख्ने फंक्सनमा। कति हुन्छ भन्दा 3 को क्यूब -6 3 स्क्वायर + 9 3 - 2 इक्वल टु यो भनेको कति आयो 27 - 54 + 27 - 2 इक्वल टु -2 आयो। ल यो चाहिँ के भयो त मिनिमम भ्यालु भयो। अब त्यसै गरी when x इक्वल टु 1 हुँदा याफ डबल ड्याश x कति हुन्छ त भन्दा अब यो डबल ड्याशमा राख्दा 6 × 1 - 12 इक्वल टु -6 व्हिच इज लेस देन के आयो 0 आयो। देयरफोर यो याफ डबल ड्याश चाहिँ 0 भन्दा सानो आयो। देयरफोर याफ x has minimum at कतिमा x इक्वल टु 1 मा। देयरफोर मिनिमम भ्यालु सरी मिनिमम हैन है, नेगेटिभ आयो भने नेगेटिभ लग के हुन्छ म्याक्सिमम हुन्छ। म्याक्सिमम f x has maximum at x equal to 1 therefore maximum भ्यालु इक्वल टु कति हुन्छ भन्दा यो 1 लाई लगेर यो फंक्सनमा राख्दिने 1 क्यूब -6 1 स्क्वायर + 9 × 1 -2 गर्दा 1 -6 + 9 -2 हुन्छ 9 1 10 10 मा -8 भनेको 2। अब यो चाहिँ के हो त म्याक्सिमम भ्यालु 2 हो भने म्याक्सिमा 1 हो, x इक्वल टु 1 म्याक्सिमा, यो चाहिँ म्याक्सिमम भ्यालु चाहिँ 2 अनि मिनिमा भनेको x इक्वल टु 3 चाहिँ मिनिमा र मिनिमम भ्यालु चाहिँ कति त -2। यसरी हामी सेकेन्ड डेरिभेटिभ टेस्टबाट पनि के गर्न सक्छौं म्याक्सिमा र मिनिमा निकाल्न सक्छौं। ल त आजलाई यति नै। अब नेक्स्ट एपिसोडमा म म्याक्सिमा र मिनिमा सम्बन्धी क्वेशन लिएर आउने छु। तबसम्मलाई यो राम्रोसँग हेरेर बस्नु हुन अनुरोध गर्दै बिदा चाहन्छु। बाइ बाइ।